हाई गाइज दर्शक नमस्ते। मैले चाहिँ आज पसलबाट तपाईलाई लाइभ गरिराखेको छु। एक्चुअली मेरो युट्युब नयाँ एकाउन्टबाट नै लाइभ गरिरहेको छु मैले, कृष्णा ब्रातकी अफिसियलबाट नि कहिलेकाहीँ। पसलमा एकदम धेरै काम गरिरहेको छु। आज म पसल अलि मेसी भएको थियो, सामान आएको थियो नेपालबाट, धेरै सामान भएको थियो, अनि त्यसले गर्दा काम गरिरहेको छु। अब तपाईहरुले मलाई इन्फर्म गर्नुस्। अनि मेरो नयाँ गीत आउँदैछ, मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा भन्ने, हजुरहरूले हेर्नुपर्छ त्यो गीत हैन। अनि म के गरौँ, म पसलको सामान देखाउँ कि डान्स गरौँ कि हजुरहरूलाई सेक्सी सेक्सी लाइभ गरौँ कि हाउ तिर्सना बुढाथो कि स्टाइलले हैन भन्नुस् ल। अनि तपाईहरुले मेरो युट्युबलाई चाहिँ सब्स्क्राइब गर्न नभ्याउनुस्। आम पनि सब्स्क्राइब गरेर हजुर चाहिँ तपाईँ युट्युब मेरो युट्युबमा सब्स्क्राइब गर्नुहुन्छ नि, अनि तपाईँले डेली मेरो लाइभ हेर्न पाउनुहुनेछ। थ्याङ्क यू दिपकजी, थ्याङ्क यू अङ्गेजी, अनि आम फनी आई नो द्याट है। ओके गाइस, सो मेरो पसल हेर्ने भने म देखाउँछु। कोही मेरो पसल हेर्न मन छ, मेरो सामान देख्न मन छ, अनि आम वर्किङ। तपाईँलाई के चाहियो मनम लिम्बुजी भन्नुहोस् त ल। अनि डोन्ट फर्गेट सब्स्क्राइब माई युट्युब च्यानल है, किनकि म युट्युबबाट जहिले पनि लाइभमा आउँछु। अनि त्यसपछि सेक्सी सेक्सी लाइभ देखाएर तपाईँलाई हदा देखाएर हाई म टिकटक भिडियो पनि हाल्छु। हाई हाउ कृष्ण ब्रातकी स्टाइल, हाई मेरो तिग्रा, हाउ सेक्सी तिग्रा, सेक्सी तिग्रा, हाउ ब्युटिफुल तिग्रा, हाई यस्तो डान्स गरेर यस्तो तिग्रा देखाएपछि त अलि त्यसपछि यहाँ मान्छेको भिड लाग्छ नि, भित्रको कट्टु देख्ला है मेरो। कृष्ण मलाई बिर्सेको अरे, मनमजीलाई बिर्स्यो भने ओइ अनलकी मिम के बोलेको त्यस्तो, दिदीसँग त्यस्तो बोल्छस्, तँलाई पाप लाग्छ पाप। ल गाइस सेयर गरेर 1000 बनाउनुस्। अनि त्यसपछि म चट्ट हजुरहरू के हेर्नु, हाई मेरो पेन्टी, हजुरहरूलाई मेरो पेन्टी मनपर्छ, त्यही भएर मैले पेन्टी देखाइदिएँ। सेयर गरेर होइन 2000 भ्यू बनाउनुस्। अनि त्यसपछि मैले चाहिँ तपाईँले भनेको कुराले गरेर हेरिदिउँछु। यस्तालाई कसले हेर्छ अरे, तँलाई खाते नहेर्नु त, तँ चाहिँ जा भाग भाग, साइड लाइक साइड लाइक साइड लाइक। तैँले म जस्तो केटी पाउँदैन, साइड लाग भन्ने गीत जस्तै हो क्या, साइड लाग न मोरा। तँलाई मन नपरे मेरो युट्युब सब्सक्राइब नगर्न त होइन। मेरो युट्युबबाट झन् कस्तो सेक्सी सेक्सी भिडियो हालेर हुन्छु मैले गरेर। आई थिङ्क सेक्सी लाइभ दिस डग अरे, ओ माई गॉड व्हाट द हेल। जेपिटी कमेन्ट गरेँ नि, मैले लाइभ सेभ गर्न छोडेँ। जेपिटी कमेन्ट गर्यौ भने होइन, तिमीहरू सेयर गर है। जब मेरो भ्युवर चाहिँ 2000 हुन्छ अनि म सेक्सी सेक्सी डान्स गराइदिन्छु म। हाई हाई मर्देला रे मार्दाला रे हाई हाई मर्दिया रे त सोनिया। वाइ यु आर क्राइङ मनमजी। जम्मा 200 भ्यू, कृष्ण ब्रातकी लाइभमा जम्मा 200 भ्यू। व्हाट द हेल इज गोइङ अन हियर। ओ गाइज, मेरो सेक्सी मुयालाई म ड्रेस लगाइदिन्छु, कस्तो राम्रो ब्युटिफुल ड्रेस। हाय कति राम्रो सेक्सी, कति राम्रो राम्रो डोला डोला गोला गोला हाय। ओके गाइज, सो म तपाईँलाई एउटा खतरा ड्रेस देखाउँछु अब है। यो ड्रेस तपाईँले हेरिसक्नु भएपछि चाहिँ यो गर्न अर्डर। मेरो नेपालबाट एकदम धेरै सामान मगाएको छ, ऊ त्यो आइपुगेको छ। के भन्छ नि, अब यो त बो हो क्या, बो कस्तो राम्रो बो छ, तर किन यस्तो चुच्चो भयो बो। मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा, म त नेपालकी छोरी भन्ने गीत आउँदैछ, तपाईँ हेर्नुपर्छ है। वेलकम टु अल है। कसले मलाई कमेन्ट गर्नुभएछ, देखेँ माइक डरी राम्रोसँग के कमेन्ट गरे, आई डोन्ट केयर। ओके गाइस, मेरो पसल हेर्ने भित्र गएर पसल म कस्तो बढी काम गरिरहेको छु मैले। म एकदम धेरै, ओ माई गॉड यति धेरै सामान आएको थियो मेरो नेपालबाट होइन। यति धेरै काम गरिसकेँ मैले, यस्तो राम्रो राम्रो लेहेङ्गाहरू छ है, यति धेरै लगाएर यति धेरै साडीहरू मिलाइसकेँ, यति धेरै गरिसकेँ नि मैले, यति धेरै काम गरिसकेँ नि म। ओ माई गॉड ल हेर्नुहोस्, तपाईँलाई के चाहिन्छ, यति धेरै सामान छ यहाँ, मिलाउनलाई समय लाग्छ। अझ म बिस्तारै यो सबै पास्नीको ड्रेसेसहरू हो। अझ मैले कस्तो राम्रो मिलाएर है, म तिज स्पेसलको सामान देखाउँछु। चुराहरू छ यहाँनिर, अनि त्यसपछि यहाँनिर झुम्काहरू 1 by 1 कस्तो धेरै छ। हजुरहरू कोलाई चाहिन्छ तुरुन्तै अर्डर गरिसकेको छु। कति राम्रो ग्यास ट्युबहरू र त्यहाँ कति राम्रो गाई पनि छ। अनि त्यसपछि झुम्काहरू छ है। ओके, अब म तपाईँलाई एकदमै धेरै गरगहनाहरू देखाउँदैछु। अनि त्यसपछि यहाँनिर पनि गरगहनाहरू छ। ओके, सो यहाँनिर चाँदीको आइटमहरू छ, कति धेरै चाँदीको आइटम रहेछ हेर्नुहोस् त। यो चाहिँ सबै ऊ हो क्या,
के भन्छ नि यो चाँदीको सिल्भर प्लेटेड होइन, ओरिजिनल सिल्भर हो यो पास्नीको लागि। अनि यो पाउजु यिनीहरू छ है। ओके, सो म तपाईँहरूलाई अब म खतरा खतरा डान्स देखाउनेवाला छु। आज म पसलबाट लाइभ आएको नि त, किनभने म कति धेरै काम गरिराखेको छु। काम गरेको देखाउनुपर्छ कहिले काहीँ। बिन्दास पनि साह्रै बिन्दास देख्छु हो यो नेपाली चेलीलाई रे। म त नेपालकी चेली छैन सुर्तामा, मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा भन्ने गीत अपकमिङ सङ हो मेरो। गाइज यु हेभ टु सी अनि यु हेभ टु सब्सक्राइब माई युट्युब च्यानल है गाइज। हेर्नुहोस् यो चाहिँ सबै यो साडीहरू मैले मेरो तिजको गीतमा पनि लगाएको थिएँ, घुम्टो दुपट्टा साडीहरू। अब यो सेलको साडीहरू पनि छ है। ल ल यो फेरि एकचोटि डान्स जाओस् रे। ल ओके ओके, अब म तपाईँहरूको लागि डान्स गर्छु। त मेरो अपकमिङ सङ को कसलाई सुन्न चाहनुहुन्छ पहिला भन्नुहोस् न नि। यो लेहेङ्गा हेर्नु कस्तो राम्रो, तर किन यस्तो धमिलो देखिरहेको छ कलर? एकदम ब्लू कलरको छ यो, रोयल ब्लू है, दामी छ कलर। अलिकति धमिलो धमिलो देखाएको जस्तो मान्छे है म चाहिँ, यहाँनिर भइराखेको छ। ओके, सो अब को पनि मलाई मेरो डान्स हेर्नु खोज्नु है। ओके, न्यू फेसनको मोडर्न ड्रेस ल्यायो एउटाले, मिडियामा जाउँ भनी बोलायो अर्कोले, बन्नु छैन मोडर्न केटी नै नै बाबा नै नै, हुनु छैन 2 दिन भाइरल नै नै बाबा नै नै, म त नेपालकी छोरी छैन सुर्तामा, मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा, म त नेपालकी छोरी छैन सुर्तामा, मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा। दामी छ अपकमिङ सङ मेरो। तपाईँले मेरो युट्युब सब्सक्राइब गर्नुपर्छ, त्यसको लागि गीतहरू अपडेट भइरहेको हुन्छ। अब मैले यसको भोकल आज फाइनल गर्न खोजेको भएन अलिक। हेर्नुहोस् त्यस्तो कोटहरू कस्तो राम्रो छ। यो कोट चाहिँ ढाका कोट। एक्चुअली मसँग एकदम धेरै ड्रेसहरू छ अहिले है। तपाईँलाई जे चाहियो, नुनदेखि सुनसम्म, के भन्थ्यो अघि, गाँजादेखि होइन, केदेखि हिरासम्म, नुनदेखि सुनसम्म, कुनै के गिजादेखि हिरासम्म के भन्थ्यो परे, गाँजादेखि कि गिजा के भन्थ्यो एउटा बहिनीले, बिर्स्यो मैले। केदेखि हिरासम्म अरे होइन, नुनदेखि सुनसम्म अरे, अनि कुनै केदेखि हिरासम्म भन्थ्यो पो है। तपाईँलाई आउँछ के डायलग बोल्थ्यो बहिनीले, मैले भन्नै जानेन। नमस्ते नमस्ते रोशनजी, को नानी हुने यिनी रे, तिर्सना बुढा थियो कि हुनु यिनी विष्णुजी। अरू कोले के कमेन्ट गर्नुभएछ। बिन्दास पनि साह्रै बिन्दा देख्छु हो यो नानीलाई। Okay guys, so I'm gonna work. Too much work. अब टी सर्टहरू पनि छँदैछ नेपाली, कति धेरै सामान छ। के सामान दिएको नि, कस्तो बच्चाहरूको क्युट टी सर्ट हेर्नुहोस् न। आई लभ नेपाल। क्रिस छेत्री, जिरादेखि हिरासम्म। वाह, I got you bro रे। जिरादेखि हिरासम्म, नुनदेखि सुनसम्म, तिर्सना बुढाथोकीकोमा अभाइलेबल छ। सो यु हेभ टु अर्डर ओके। अनि फेरि भन्दैछु, युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, सेयर गरेर होइन मेरो लाइभ। हाई विजय कर्मचारी श्रेष्ठजी, राज्य सिस्टर मयूरको फेदर र राधा र कृष्णको पोस्टर छ। आई डु हेभ मयूर पनि छ, राधाको। अनि यो कृष्णको ड्रेस, वेट अ मिनट, म आइगन सो यु कृष्ण ड्रेस है। कृष्णको ड्रेस चाहिएको सिस्टर हजुरलाई। अनि यसमा चाहिँ ऊ पनि मयूर पनि छ है, सबै छ, एभ्रिथिङ आई हेभ इट, आई विल सो यु। जिरादेखि हिरासम्म, यस आई गट यु। अब म अर्को के भनिन्छ, किन मोटाएको प्लिज रे। मलाई म धेरै खाएर मोटाएको भन्न नि भन्दिनँ, टेन्सन भयो भने झन् मोटाउँछु म। मेरो स्ट्रेस बढ्छ नि, त्यो थाइरोइड बढ्छ, थाइरोइड झन् मोटाउँछु। सियोदेखि साप्लोसम्म, के रे साप्लो भने चाहिँ के हो नि? वाट इज मिनिङ अफ साप्लो? साप्लो भने के हो? मलाई साप्लो भनेको चाहिँ थाहा भएन है हजुर। यस राज्य कर्मचारी श्रेष्ठ सिस्टर, हजुरले मलाई टेक्स्ट गरिस् न 9175958177 मा टेक्स्ट गरिस्। म हजुरलाई सबै सामान देखाउँछु है। सुरेश गिरी नमस्ते, राम्रो व्यापार चाहिने गुण यही हो, खुसी लाग्यो चेलेर हेर्दैछु, थ्याङ्क यू। बिसन्चे हुन्छ, आम गुड। मलाई मेरो लिप्स राम्रो देखाउनलाई म लिपस्टिक लगाउँछु एउटा ल। अब म रेड लिपस्टिक लगाउँछु नि, आई क्यान लुक्स गॉर्जियस के। बिसन्चे हुन्छ, आम गुड। सुसास फुयल मैले बेच्छु क्या लिपस्टिक पनि, लिपस्टिक लगाउनै कस्तो देख्छ।
मलाई लिपस्टिक लगाउन आउँदैन नि त। यो मेरो स्टाइल है। देख्नुभयो एउटा लिपस्टिक लाउँदा म कति राम्री भएँ। म कम राम्री छु। ढाका टोपी छ हेर्नुहुन्छ। अब म कति राम्रो हुन्छ। अझ अर्को लगाएर आउँछु है। नेपालबाट कति सामानहरू छ म तपाईँलाई देखाउँ लगाएर। अब म अर्को सामान अर्को झुम्का लगाउँछु। मलाई कस्तो राम्रो देख्छ है। यसलाई म निकालिदिन्छु। यसलाई पनि निकालिदिन्छु। वाउ अहिले म कति सेक्सी देखेँ है। किनकि तर मेरो यहाँ घाँटी सुन्निया छ नि त। थाइरोइड छ नि त मलाई। अब म झुम्का लगाउँछु। म कस्तो राम्रो देख्छ हाय हाय रे तिर्सना सो ब्युटिफुल। अब म तपाईँलाई झुम्का लगाएर देखाउँछु है। मसँग कति धेरै झुम्का छ। कुन लगाउने होला है। मार्केटिङ गर्नुपर्छ है पक्का। दिस इज टु बिग है गाइज होइन त। अब म पक्का अर्को लगाउँछु। यसमा मिल्ने कलर झुम्का जाब त कति छ कति है। म साह्रै राम्री। म कस्तो राम्री हाय। ल सेयर गरेर 2-3 हजार भ्यू बनाइदेऊ न। कस्तो सुहायो कुन झुम्का सुहायो भन्नुहोस् है। कोट लगाऊँ क्या हो। तिर्सना बुढा थकी खै स्टाइलमा कोट लगाउनु पर्ला जस्तो छ। ओके तिमी यति राम्री छौ कि तिम्रो हरकत तर साह्रो भएको र जस्तो लाग्छ। चुप लाग मिलन कार्की। चुप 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 त जा हस्पिटल। तेरो शाखा सन्तानलाई लिएर जा हस्पिटल। चुप। ओके गाइज कस्तो देख्यो मलाई। अर्को लेख्छु म अर्को खोज्छु। यो झुम्का हेर्छु म कस्तो देख्छ मलाई। चुप मिलने। नेपाल संस्कार झल्किने कपडाहरू अमेरिकामा प्रचार गर्नुभएको पक्ष राम्रो हो तर आफूले पनि लगाउने र संस्कारी कायमा सजिनु राम्रो देखिन्छ। साँपराहरू लुकाउनु रे। हाय बस्नु चुप्लाक चुप्लाक चुप्लाक। अब मेरो साँपरा नदेखेकन तिमीहरू हेर्नै आउँदैनौ। सबैको साँपरा छ नि कस्तो साँपरा छैन र। यो कस्तो देख्यो। which one is best। ल भन कुन झुम्का राम्रो यो राम्रो कि राम्रो खुलको भन। साँपरा मात्रै हेरेर नबस भन कुन राम्रो। ब्युटी रानी रे थ्याङ्क यू। ब्युटिफुल भन्यो भने थ्याङ्क यू पाउँछ होइन। साँपरा देखावाली साँपरावाली फाप्रावाली पाप्रावाली भन्यो भने चाहिँ गाली खान्छ गाली गाली। ओके अब के लाउने भन्नु न। यो त राम्रो देखेन है। यो त मलाई मन परेन। मलाई यो मन पर्यो झऱ्यो। अर्को लगाउँछ है त। ओके झुम्काको प्रचार पनि हो क्या यो चाहिँ। ओके कोटको प्रचार पनि हानिदिनु पर्यो है। बब्बाल हो क्या तिमी त। म त बब्बाल हो क्या। ढाका टोपी लगाएर देखाउँछ है। कोलाई ढाका टोपी चाहियो भन्दै हुनुहुन्छ। मैले देख चाहियो भन्दै हुनुहुन्छ। अब यो मार्केटिङ गर्दैछु म तपाईँलाई। आफ्टर अल होइन आम डुइङ मार्केटिङ होइन। कस्तो देख्यो मलाई भन्नुहोस् है। हाउ कोट लगाएर तिर्सना पुरा देख्यो स्टाइलमा। वाउ कत्रा देख्यो मलाई। अब म ढाका टोपी लगाएर आउँछु। ढाका टोपी ढाका टोपी ढल्कियो सिरैमा। कोट लाउँदा झन् मलाई सेक्सी देख्यो अरे नि त। कोट लाउँदा त झन् तिर्सनालाई सेक्सी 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 देख्यो अरे होइन। अब पकाए म फेरि ढाका टोपी लाउँछु। कान्ति लायो। आइ एम फ्रम मालदिभ्स रे। मेरो गीत आउँदैछ गाइज। मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा भन्ने हेर्नुपर्छ है। दुवै राम्रो छ। ढाका टोपी कोले भन्दै हुनुहुन्छ म देखाइदिन्छु। होइन यसको किन यसको बो यस्तो देखिरहेको छ। सिम्पल कुर्ता यसको बो यस्तो हुन्छ र बच्चाको बो। हेरौँ है त्यो बो। ए यो त गुलाब फ्लावर बनायो नि त। अब यो त बच्चाको टाउको लाग्यो फेरि मेरो टाउकोमा लगाइदियो भने त प्याट्टै जाला। यो चाहिँ बच्चाहरूको ड्रेस हो के। कस्तो राम्रो देख्दो रहेछ गुलाबको फ्लावर। बरु आहा दिदी कति राम्री रे। थ्याङ्क यू रचना पन्थजी। जिम गर्नु पर्यो स्लिम हुन्छ दिदीले। जिम गर्न भ्याउँदैन के राजु मैले। त्यो कपडा नि खोले हुन्छ अरे। वाइ कुमार चुप लाग। तेरो बहिनीलाई गर भन्छ कपडा खोल भनेर। तेरो सुहानीलाई भन है जा। धर्म गर्नु पर्यो भनेको चुप्पो हरे ल ठिकै छ अरे।
है के धर्म गर्नु पर्यो भने हो भने के धर्म कुरा गरेको यो कार्कीले मिलाउने कार्कीले के कुरा गर्छ बढी कुरा नगर मिलाउने अब म ढाका टोपी खोज्दैछु है वडा मिल्यो राम्री देखिन्छ रे ढाका टोपीमा भन्ने गीत गाउँछ कोट कस्तो राम्रो छ हो त नि मुसुक्सुम कोट छ अहिले म कोटको यस्तो सेक्सी पाराले हाई हाई कोटसँग भिडियो बनाउँदा कस्तो राम्रो देखिन्छ होला मलाई हाई मेरो भ्यू कति धेरै बढिरहेको 300 पुग्यो एकछिनपछि 400 हुन्छ एकछिनपछि 500 4000 प्लस हुन्छ अहिले मेरो भ्यू हाय तिर्सना बुढा थियो कि हाय रे तिर्सना बुढा थियो कि ल अनलाइन आउनै हुन्न रे भ्यू जति त पिकाटमै बढ्छ रे हैन पकाई यस्तो नयाँ डिजाइन निकालिदिन्छु मैले आफूलाई यस्तो राम्रो लगाइदिन्छु म अब पलट कुर्तामा तिमीहरू सबै नेपाली सामान चाहियो भने कृष्ण प्रतिको सप्लायर सिंहबाट माग्ने नत्र भने कुटा खान्छ है कुटा खान्छ ओके म ढाका टोपी खोज्छु एउटा ढाका टोपी त मिल्दैन क्या हो त तर यसमा मिल्ने हाले ढाका टोपी वेयर इज ढाका टोपी वेयर इज द ढाका टोपी यसमा मिल्ने ढाका टोपी खोज्छु है म पहिला आई डु हेभ अ लट अफ ढाका टोपी हैन गाइज ढाका टोपी सिरैमा ढलक्क ढल्कियो भन्ने गीतमा डान्स गर्छु अनि कुन चाहिँ मिल्छ भन्नुस् है ढाका टोपी यहाँ कति धेरै छ हेर्नुस् न यही मिल्यो मैले मिल्ने ढाका टोपी पाइयो अब ढाका टोपी मिलाउने चिज मलाई जान्दैन है मिलाइदिनुस् न सिकाउनुस् न मलाई यसलाई तल घुसार्ने हैन त यसलाई तल घुसार्ने हैन गाइज अनि त्यसपछि यस्तो गर्ने ढाका टोपी सिरैमा साह्रै राम्रो रे काकी रे विनोद शर्माले ओए काकी भन्छस् छोरा ल आइयो ढाका टोपी आइयो पदेको मलाई अभी पदेको राम देख्यो नि क्या हो ठुलो भयो अब माथा ढाका टोपी ढलक्क ढल्कियो ढाका टोपी सिरैमा ढलक्क ढल्कियो पकाइ म अब के गर्छु नि यस्तो रिमिक्स बनिदिन्छु नि म हैन मान्छे दङ परोस् न मेरो फेसन देखेर अब यल्लो पोते ओ माय गॉड व्हाट यो त भएन अति भयो क्या है पकाइ ढाका टोपी सिरैमा आज अलिक कम सो भयो जस्तो लाग्यो कहाँ कम सो हुन्छ अहिले एकछिन पछि सबै खोलेर देखाइदिन्छु लाइभ हेर्दै गर्नुस् शेयर गरेर यहाँ 500 के अरे 5000 भ्यू बनाउनुस् अहिले पुरै यस्तो जवानी देखाइदिन्छु नि यहाँबाट यस्तो लिएर हाई त्रिसुनाको जवानी भनेर देखाइदिन्छु त्रिसुना बुढा थियो कि अन्त एक्स्ट्रा अनि एक्स्ट्रा येलो कलर खतरा झुम्का रहेछ पका ला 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 तर यो त बोइजहरूको झुम्का लगाउँछु म गर्ल्सको होइन हिरा लाउँछु म हिरा बोइज स्टाइल भन्छु पकाइ गर्ल्स टोपी लगाएर डान्स गर्नु न ल पका ढाका टोपी सिरैमा ढलक्क ढल्कियो भन्ने गीतमा गर्छु पका त पहिला सियर बढाउ न हिरा जस्तै देख्यो नि त यो त टप त राम्रो देख्यो है त मेरो कानमा त हरायो केटा मान्छे बन्छु भने त नलागे राम्रो त्यत्रो छ ए बिजुलीको तारी तारी तार पकाइ ढाका टोपी सिरैमा ढलक्क ढल्कियो छातीभित्र मायाको आग सल्कियो जम्मा 400 भ्यू यति जाब भ्यूले मलाई पुग्छ यति जाब भ्यू आएर मैले डान्स गर्छु जस्तो लाग्छ कोट राम्रो तर कहाँ पाउँछ तिर्सना रे तिर्सना बुढाथोकीको पसलमा पाउँछ तिर्सना बुढाथोकीको पसलमा यो कोट पाउँछ यो टोपी पाउँछ खुर्क लिन नआउने भइदिन फेरि तिर्सनाको हेर्न पर्ने अवस्था आउँछ
ढाके टोपी सिरैमा ढलक ढल्कियो मिजोलेको तार तार तार। हाय हाय गाइस, जमानाको धेरै राम्रो मोडल हो तृष्णा रे। अहिले पनि राम्री हो नि, म कम त राम्री छु। मैले गीत निकाल्दैछु। म त नेपालकी छोरी भने तपाईँ युट्युबमा अब मेरो सब्सक्राइब गर्नु न। त्यस्तो जमानाको त राम्रो नभन्नु न। के बुढी मान्छे राम्रो हुँदैन? बिचरा म कत्रो कत्रो रिङ हेर न मेरो। है कस्तो देख्यो मलाई यो रिङमा। कार्टुन देख्यो। बल्ल 500 जना भ्यू हुन्ला है। है म डान्स गर्छु रे। कस्तो सुहायो मलाई यो रिङमा। सबिना के आएको छ शिशु? न्यू आइटम फर तीज रे। तीजको लागि खास युजली ढाकाको सब आइटम आएको छ। ढाकाको वान पिसहरू लाइक यो डिजाइनको वान पिस है। आइकन सो यो डिजाइनको वान पिसहरू एकदम धेरै आएको छ मेरोमा। ढाका कोटहरू बोइजको लागि अनि सेटमा आएको छ। मम्स डटर मम ड्याडको होइन। अनि त्यसपछि भेलभेट साडीहरू अनि सिम्पलमा रेड साडीहरू पनि आएको छ। भेलभेट ब्लाउज यो भेलभेटको साडीको रेड कलरमा पनि अनि ग्रिन कलरमा पनि आएको छ। थ्याङ्क यू टेकबहादुर खड्काजी। नेपाली पोषक अमेरिका सहरमा बिजनेस गर्ने साहसी चेली। यस आइ एम साहसी। यस तृष्णा व्रतकी अन्त म। यस दिस इज तृष्णा होइन। थ्याङ्क यू हाम्रो सेक्सी दिदी। थ्याङ्क यू आई लभ यु सेक्सी दिदी रे। सुरुचि कार्की थ्याङ्क यू सुरुचि कार्की। दिनेश सन्देश मलाई तृष्णाको मुका होइन कोट र टोपी चाहिएको छ। दिनेशजी वेलकम, आउनुहोस् न कोट लिन आउनुहोस्। तपाईँलाई वेलकम छ त दिनेशजी। के सुर्ता मान्नुहुन्छ दिनेशजी? तृष्णा इज हियर। तृष्णा बुढाथोकी छँदा किन चिन्ता गर्नुहुन्छ? तृष्णा बुढाथोकी उपसमा के पाउँदैन भन्नु न? कोट पाउँदैन कि साडी पाउँदैन कि? यस्तो सेक्सी केटी कम त सेक्सी छ। कम सेक्सी केटी हो म कम खतरा केटी हो। यस्तो गर्मीमा यस्तो कोट लाएर बस्दिने केटी हो। कम खतरा हो म। बब्बाल हो नि म त बब्बाल। यो केटी भन्दा नि म सेक्सी हो क्या। ल भन न डाँटिकन भन। यो केटी सेक्सी कि यो काली सेक्सी कि यो गोरी सेक्सी? ल भन उत्तर चाहियो मलाई। यो काली सेक्सी कि यो गोरी सेक्सी? ल चाहियो उत्तर। खुर्क छ भन्नु पर्यो। ओके बुद्धिम जिएमजी आउनुहोस् न कोट लिनलाई। वेलकम छ त, आउनुहोस् न लिनलाई। आइ एम हियर फर यु गाइज। मेरो युट्युबमा जानु पर्यो नि त। जहिले सब्सक्राइब गर्नुहोस् मलाई युट्युबमा, लाइक गर्नुहोस् होइन, फलो गर्नुहोस्। म जहिले लाइभमा हुन्छु, तपाईँले हेर्नुहोस् होइन। जसले जे भने नि हाम्रो दिदी बेस्ट छ अरे। थ्याङ्क यू सुरुचिजी, आई लभ यु। मलाई नि तपाईँको पसलमा राख्नु न ल अरे। आउनुहोस् न आउनुहोस्, वेलकम छ नि वेलकम गाइज। तर अब तपाईँहरूले चाहिँ टट्ट लाएर मेरो युट्युब सब्सक्राइब गर्ने। ठक्क तृष्णा व्रतको अपकमिङ भिडियो। म त राम्री देखिन्छ रे सिम्पल कुर्तामा भन्ने गीत हेर्नुपर्छ है कान्छा। जेनिस लामा हाई। कान्छी बसन्त गुरुङ हाई दिदी नमस्ते हाई। अर्की कोकोले मलाई हेर्नु भएको छ। वेलकम टु अल, वेलकम इन माई लाइफ। अनि जस्तो मैले तपाईँको त्यो रियल देखेको थिएँ। वाट द हेल इज गोइङ अन हियर त बाग सुरुचि खुल दिदी बर्थडे या खुल। थ्याङ्क यू सुरुचि कान्छु। तपाईँ सिङ्गल कि मिङ्गल? आम अन्टिल सिङ्गल लुकिङ मिङ्गल। कोही छ तृष्णासँग लभ गर्ने? कोही छ? खोइ मेरो रिप्लाई। यो केटी सेक्सी कि म सेक्सी? खोइ मेरो रिप्लाई। काली सेक्सी कि गोरी सेक्सी? रिप्लाई चाहियो रिप्लाई। कोही छ तृष्णासँग बिहा गर्ने? कोही छ? तृष्णा अन्टिल सिङ्गल हो है। तृष्णाको पोइ अहिलेसम्म कोही नि छैन। कोही छ पोइ बन्न चाहने? खुरुक्क आउने है, आउने हो। मैले तपाईँको सेक्सी रे। खोइ अझ राम्रो कमेन्ट गर न केटाकेटी हो। मजाले पढिदिन्छु, मजा आउँछ। तृष्णा व्रतकी साहसी चेली हुन् है। अमेरिकामा पनि नेपाली ढाका कपडा अनि नेपाली सामान बिजनेस गर्नुहुन्छ अरे। थ्याङ्क यू सो मच। बल्ल मजा आयो, कमेन्ट पढ्न मजा आयो। वाउ यस्तो कमेन्ट त फेरि पढ्छु नि मैले है। फेरि पढ्नु पर्यो। कहाँ गयो कमेन्ट? जमानाको धेरै राम्रो मोड कहाँ गयो त्यो? अघि तृष्णा व्रतकी साहसी
छुन्नु सारी पेटीको अब नाच्नु छमछम रे। ए ल ल अहिले डान्स गर्छु पक। मैले त तपाईँको भनाइ युएसए इन्जोय गर्दै हुनुहुन्छ अरे। लेट मी चेक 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 लेट मी चेक। ओके म छु नि भन्नुभएको छ है। ओके म छु तपाईँ सेक्सी थ्याङ्क यू। Tisna sexy 100%. Are you comedy me? Am I sexy 100% or 50% guys? Comment गर्नुस् न यो काली सेक्सी कि म सेक्सी? काली राम्री कि गोरी राम्री? म छु नि तिम्रो बुढो। तिर्सनाको बुढो बन्न चाहने कोही छ? कोही छ? कोही छ तिर्सनाको बुढो बन्न चाहने कोही छ? कोही छ तिर्सनाको बुढो बन्न चाहने? आउनुस् आँटेर आउनुस्। काली भन्दा हजुर सिंगल नि। म सिंगल हो क्या? कोही छ? चुवाक छौ रे हो र। थ्याङ्क यू। कालीको त पुरै देखियो। कालीलाई म लुगा लगाइदिन्छु बिचरा। काली अलि लज्जालु भइन है। कालीको पुरै देखियो। मैले लुगा लगाइदिएर राम्री बनाउँछु पकाइ। वेट है म कालीलाई लुगा लगाइदिन्छु। मेरो कालीलाई हेप्ने पक म लुगा लगाइदिन्छु। हेपेको कालीलाई त्यसरी हेप्न पाइन्छ? द सिंगल नि। थ्याङ्क यू वन्दना दाहाल सिटोला सिस्टर आई लभ यू गाइज। 1000 भ्यू क्रस भएपछि म खतरा डान्स दिनेवाला छु है। तर 1000 क्रस हुनुपर्छ है मलाई। 1000 क्रस हुन्छ यो चाहिँ सेट हो क्या बच्चाहरू। तर 1000 क्रस हुनुपर्छ है म खतरा डान्स दिनलाई चाहिँ। तिर्सना बुढा त कि स्टाइलको डान्स है। तिर्सना तिर्सना खास यो कोट मात्रै लगाएर होइन। कोट मात्रै नाङ्गे कोट मात्रै लगाएर होइन। तर लुगा सुगा सबै खोलेर आएर कट्टु मात्रै लगाएर डान्स गर्छु म। वेट 1000 क्रस गर होइन। 3000 क्रस गरेर मेरो भ्यू होइन मैले यो सबै खोलिदिन्छु। अनि त्यसपछि कोट लगाएर डान्स गर्छु। ल ल कसम ल यो चाहिँ उ भयो तपाईँलाई बाचा भयो ल। म त खाली सुन्दरी। मेरो त गयो त्यो त यस्तो राम्रो रिङ लगाएको थियो गयो त्यहाँ अड्क्यो। एउटामा लाउँछु एउटामा लाउँदिनँ त्यति राम्रो देखेँ है। यो हाम्रो सेट हो क्या। गोरी सेक्सी थ्याङ्कु म गोरी सेक्सी रे। ल काली भन्दा गोरी सेक्सी रे। यो काली भन्दा म सेक्सी रहेछ। मेरो घाँटी यत्रो भएको छ सुनेर यो कस्तो सेक्सी छ ब्युटी बन्छ यसकै। रमाइलो नि अनि खुसी मान्छे तिर्सना। थ्याङ्क यू टेकजी। म त रमाइलो मान्छे हो नि त। अब म यहाँ सिट मिलाउँदैछु क्या। यो कोट पनि मिल्दो रहेछ होइन। नाइस तृष्णाजी थ्याङ्क यू हरिबहादुरजी। म कालीलाई लुगा लगाइदिनु लगाएको। सबैले कालीलाई नाङ्गे भनेर जिस्कायो। को हुनुहुन्छ है मसँग कुरा गर्न चाहने? कालीको छोपिदिनु पर्यो नाङ्गे भन्छ जसले नि। मेरो कालीलाई हेप्यो यहाँ गोरी पाएर होला बिचरा कालीलाई हेपेको। काली पनि सेक्सी हुन्छ के नहेपम कालीलाई। इ कम सेक्सी भइन् काली अहिले। ल्याएर काली सेक्सी कि गोरी सेक्सी ल भन। ल्याएर कति स्लिम छ काली। हाई काली बुट्टी फुल काली बुट्टी फुल ल्याएर। यो चाहिँ मम डटर र सनको ड्रेस छ अनि बाबाको पनि छ है यो ड्रेसमा। दामी छ है। डान्स हेर्न मन लाग्यो तृष्णाजी। हुन्छ टङ्कजी डान्स गर्ने अहिले। थ्याङ्क यू शेर्पाजी। शेर्पा ट्यालेन्टेड सो ट्यालेन्टेड सिस्री शेर्पा। यो टिकेडी भनेको के हो? एनजी शेर्पा टिकेडी एनजीजी थ्याङ्क यू। थ्याङ्क यू टुर्नेजी। गाइज तपाईँले मेरो युट्युब सब्सक्राइब गर्नुभयो? को कोले गर्नुभयो कमेन्ट गर्नुहोस् त। त्यसमा सुशक्ति थ्याङ्क यू। गाइज को कोले मेरो युट्युब सब्सक्राइब गर्नु भएको छ? ल ल कमेन्ट गर्नुहोस् त हेरौँ। ल त ल ल त ल ल त ल को कोले मेरो युट्युब सब्सक्राइब गर्नु भएको छ? ल ल ल ल ल हेरौँ त ल। ल त्यहाँ कमेन्ट गरिहाल्नुहोस् त को कोले गर्नु भएको छ। ल
कसले मेरो युट्युब सब्सक्राइब गर्नु भएको छ ल गोरी इज भेरी ब्युटिफुल एन्ड सेक्सी थ्याङ्क यू वन्दनाजी लभ फ्रम युगन्डा थ्याङ्क यू असीम लाल श्रेष्ठजी लभ फ्रम युगन्डा थ्याङ्क यू आई लभ यू जसले मलाई माया गर्नुहुन्छ आई लभ यू टु मलाई ढाका टोपी कस्तो राम्रो सुहाएको छ है तर यो थ्याङ्क यू ए कुमार तामाङजीले गर्नुभयो ल म युट्युब लाइभमा आउँछु तपाईँसँग कुरा गर्छु है त अहिले म युट्युब लाइभमा आएर को मसँग कुरा गर्नुहुन्छ कोले मलाई सब्सक्राइब गर्नुभएको छ युट्युबमा ल है अहिले म युट्युब लाइभमा आउँछु एकछिनमा त्रिसना पैसामा बिक्ने मान्छे जस्तो त चाहिँ लागेको थिएन तर आफैले भन्छे थाहा भयो भ्युजको नाङ्गै सो गर्ने रे छिचिरे के भने बुझिन ओइ चुप लाग के भने बिजनेस गरे किन पैसा कमाउनु हैन दिस इज बिजनेस ओके चुप लाइभमा रमाइलो कुरा गरेर हँसाउनु हुन्छ थ्यांक यू दिनेश जी दिस इज लाइभ त किन आको त मेरो लाइभ हेर्नलाई बढी गर्न बाक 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 थ्यांक यू दिनेश जी Okay, so अब ये सेटमा हैन बेबीको ड्रेस यो छ है सो क्यूट बेबीको ड्रेस अहिले म बेबीको ड्रेस पनि लगाइदिन्छु मामु र बेबीको दुईटै छ के छ नाम युट्युबमा तिर्सना बुढाथोकी अफिसियल मैले युट्युबको भिडियो कति शेयर गरिरहेको छु त आसिम श्रेष्ठ आई लभ यु भन्नु न हो रे आसिम एल श्रेष्ठ जी I love you, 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 I love you. ल मलाई माया गर्ने मान्छेलाई मैले पनि माया गर्छु है यो कोट कस्तो देख्यो मलाई हेर्नुस् त मलाई त क्या सेक्सी देखेर चाहिँ कोट लाउँदा त कस्तो ढाका कोट भनेको यस्तो सेक्सी ड्रेस हो नि हैन वास्तवमा छ नि तिमी के रे हाम्रो त दौरा सुरुवाल ढाका कोट भनेको एकदम मलाई सेक्सी ड्रेस जस्तो लाग्छ क्या कस्तो ब्युटिफुल देख्छ है सेक्सी कस्तो ब्युटिफुल देख्छ ब्युटिफुल यसलाई अलिकति ठुलो भइरहेको छ क्या लुगा सानो बनाउनु पर्ने माता काली सुन्दरी चर्चा मेरै गाउँभरि भाइ यो काललाई म अर्को बनाउँछ यस्तो राम्री बनाउँछु नि अब म कालुलाई ए कालु अलि राम्री बना न कालु अलि ठुलो ल्याउ न तिमी काललाई म ठुलो बनाउँछु है अबि ल काली त सानी पो भयो त झन् ठुली बनाउँदा रहेछ त ओ काली ठुलो बनाउनु त ल झन् सानी पो हुन्छ त बा माथि जाँदैन त यो झन् सानी भयो लुकै बस्यो ओके फाइनल्ली काली इज अल कि मोर देन मी मलाई छेको कालीले ओए काली मलाई नछेकै धेरै अल्की भइछिन् एक स्टेप तल झर काली ल यतिको ठिक छ है म भन्दा धेरै अल्को भइछ ओ काली हेलो काली मेरो टोपी खास्दिएको नि कालीले काली लड्यो काली सुन्दरी अब हेर है कालीको छोरी लिएर आउँछु है म यो कालीको छोरा श्रीमान लिएर आउँछु है म बोकेर अब ढाका टोपी दामी कोट चाहिँ नट दामी ढाका टोपी सिरैमा ढलक्क ढल्कियो छातीभित्र मायाको आग सल्कियो बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार
लाएर ढाका टोपी सिरैमा ढलक्क ढल्कियो कस्तो राम्रो ढाका टोपी म काललाई सेट बनाउँछु है अब हाय कालु म तिम्रो छोरी बोकेर ल्याउँछु ल तिमी बस्दै गर नरिसाउ मेरो कालुलाई नरिसाउ भन है म उसको छोरी लिएर आउँछु नि त उसको छोरी पनि कस्तो ब्युटिफुल छ कालीको छोरी है ला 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 ओके नेपाल आउँदा भेट्नु पर्छ के रे मेरो गीत के रे अपकमिङ सङ के रे मलाई राम्री देखिन्छ रे सिम्पल कुर्तामा अब म के लगाऊ अब म अर्को ड्रेस लगाउँछु म कालीको छोरी लिएर आउँछु पहिला कालु यहाँ पछि कालु यो चाहिँ कालुको छोरी है गाइस यो चाहिँ कालुको छोरी है अब त्यो कालुको छोरीलाई यो गोरी छ कालीको छोरी त गोरी जन्मे चाहिँ यो कालीको छोरीले लगाइरहेको लुगा राम्रो छ त्यत्तिकै है कस्तो राम्रो छ ल तिमी तरै छौ सारै नै झै भेट हुँदा पनि हिँड्यो नबोली म त नेपालकी छोरी छैन सुर्तामा राम्री देखिन्छ रे सिम्पल कुर्तामा न्यू जुन दिन मेरो 500 भ्यू क्रस हुन्छ नि जुन दिन मेरो 5000 भ्यू क्रस हुन्छ नि जतिखेर त्यसपछि मैले चाहिँ कस्तो खतरा डान्स देखाउँछु अहिले पो न्यू फेसनको मोडर्न ड्रेस लाएर कालीको छोरी पनि नाङ्गै ल हे छोरी यो क्युट छोरी मामुसँग बस्ने है छोरी लाएर अब यो कालीको छोरीलाई म कालीसँगै ड्रेस लगाइदिन्छु ल छोरी तिमी यो लगाऊ खै यिनको ड्रेस वेयर इज योर ड्रेस यिनको ड्रेस कहाँ गयो यो नानीको ड्रेसै हरायो ल म ड्रेस कहाँ हराएँ यसको जे ड्रेस लगाइदिनु भनेर यहाँ नाङ्गै बनाएको यसको ड्रेसै हरायो अब नाङ्गै बस एकछिन म लुगा मिलाउँछु ल आमा छोरीको ड्रेस सेम बनाइदिउँ भने त उसको ड्रेसै हराइदिरहेको म खोज्छु है माता काली सुन्दरी चल्छ मेरै गाउँभरि भोला बोला न बोला तिमीले लाको निकालेर लगाइदेऊ न हराएको भयो अरे ए कहाँ हुन्छ मैले लाएको छोटो हुन्छ त्यसलाई ठुलो हुन्छ त्यसलाई तिनको त छँदै छैन मेरो जस्तो खै यिनलाई कहाँ हुन्छ बिचरा यिनी यस्तो छिन् म यस्तो छु
कहाँ हुन्छ मेरो ड्रेस? सानो हुँदैन? ठुलो हुँदैन उसलाई? लक्ष्मण ढकाल काली सुन्दरी छ। गाइस कोले मेरो युट्युब सब्सक्राइब गर्नुभयो ल यहाँ कमेन्ट गरौँ त। म कालीको ड्रेस खोज्छु। धुलो लुगामा साह्रै धुलो हुन्छ। हेर्नु मार्क्स ठुलो भएको फेरि। यो चाहिँ गाउन हो क्या, म्याक्सी हो क्या यो। प्रेग्नेन्सी वुमेनहरूले लगाउने म्याक्सी। कसलाई चाहिएको छ पनि भन्नुहोस् है, यहाँ छ। यो चाहिँ गाउन हो होइन, प्रेग्नेन्सी वुमेनहरूले लाउने गाउन हो चाहिँ। हेर्नुहोस् है गाउन। यसरी बान्ने हुन्छ साइडबाट होइन, यसरी डोरी बान्ने हुन्छ। तपाईँहरू कोही प्रेग्नेन्सी हुनुहुन्छ भने चाहिँ गाउन पनि छ मसँग, म्याक्सी पनि छ। अनि यो नि म्याक्सी हो। यही म्याक्सी पनि डिफ्रेन्ट डिजाइनमा छ है। यो नि म्याक्सी हो। यो चाहिँ वान पिस ड्रेस हो। यस्तो वान पिस मैले पनि लगाएको थिएँ नि अस्ति नै। सिम्पल एकदम सेलमा हो यो वान पिस। मैले सेलमा हालिदिएको छ। $15 मात्रै हो। लिनुहुन्छ भने लिनुहोस् आएर। यो टप्सहरू सिम्पल टप्सहरू पनि छ। टप्स छुट्टै राख्नु पर्यो। यस्तो सिम्पल $15 मात्रै हो। सेलमा हो क्या, सबै सेल हालिदिएको छु मैले। त्यो छुट्टै डिजाइन, यो छुट्टै डिजाइन। यो कलर डिफ्रेन्ट छ त। त्यो अघिको ब्ल्याक भयो, रेड भयो, यो चाहिँ ब्लू। कस्तो राम्रो कुर्ती। कमला सिसले अघि लाइभमा हेर्नु भएको जस्तै लागेको थियो। हेर्नुहोस् त कस्तो राम्रो कुर्ती। तपाईँलाई ठिक्क हो नि सिस्टर। हिजो तपाईँ हेर्नै भुल्नु भएछ। हेर्नुहोस् त रेड कलरको कुर्ती राम्रो रहेछ। तपाईँलाई ठिक्क हुने रहेछ। अब यसमा सल त जुन हाले पनि हुन्छ, रेडै हाले पनि हुन्छ, यो ब्ल्याक हाले पनि हुन्छ। ब्ल्याक हालेर राखिदिनु है एकछिन। सलवार पनि रेड छ यसको। अनि यो चाहिँ भइहाल्यो, म्याक्सी भइहाल्यो यो पनि। म्याक्सी प्रेग्नेन्सी वुमेनहरूको लागि। अरू लुगाहरू टन्नै उता छ। तपाईँले मलाई मेरो युट्युब फलो गर्नुभयो भने युट्युबमा पनि लाइभ बसिरहेको हुन्छु। टिकटक पनि भिडियो, टिकटकमा त त्यति भिडियो बनाउँदिनँ मैले आजकल, किनकि म बिजी हुन्छ। टिकटकको फेरि बनाउनै भ्याउँदैन, त्यही भएर म लाइभ आइदिएको क्या। अहिलेको कलर कोट कस्तो लाग्यो। अब म अर्को कलर कोट लाउँछु है एकछिनमा। पहिला आफूले कपडा लाउन सिक्यो अनि बरु अरूलाई। के साह्रो मोटी हुनुभएको बम। मैले अब तपाईँलाई के अरे एउटा कोट छ नि, अर्को कोट पनि लगाएर देखाउँछु कस्तो लाग्छ हेर्नुहोस्। यो छुट्टै कोट हो अहिलेको। यो चाहिँ बेबी कोट हो, बेबीहरूको लागि, सानो बच्चाहरूको लागि। अघि ठुलो मान्छेको कोट मैले लगाएको थिएँ, यो बेबी कोट हो। यो बच्चाहरूको कोट, यो पनि क्युट छ कोट है। अनि यो चाहिँ बाबाको, बाबा र छोराको सेम डिजाइन। तपाईँले सेट मिलाउन चाहनुहुन्छ भने मामुको लागि पनि छ यो दौरा सुरुवाली।
यही दौरा सुरुवाल उता भित्र ल राख्छु म अहिले यहाँ राखेँ मात्रै हो अनि यो चाहिँ ऊ क्या के अरे यो चाहिँ के भन्छ नि यसलाई चाहिँ दौरा सुरुवाल होइन क्या यो चाहिँ के भन्छ यसलाई के हो भन्छ नि यसलाई बिर्स्यो मैले यसलाई के भन्छ यसरी भन्नु त यो चाहिँ कुर्ती पजामा यसलाई के पो भन्छ खै त्यो हाम्रो टिचरहरूले गर्थ्यो नि टिचरहरूले लगाउँथ्यो नि पहिला पहिला पढाउँदाखेरि यी ढाकाको लुगाहरू एकदम धेरै छ ढाकाको वान पिसहरू यो चाहिँ खास जस्तै यहाँ बाबा मम्मी छोराको सेट मिलाउनु मिल्छ क्या सेम छ नि देख्नुभयो सेम छ नि यो मम्मी बाबा अनि छोराको सेम तपाईँले डिजाइन देख्नुभयो नि हेलो प्रेम दाई साडीहरू यो फिरेल साडी यो कस्तो राम्रो छ यो फिरेल साडीहरू थुप्रै छ मसँग तिजको सामान थुप्रै आएको छ यो साडी भयो फिरेल साडी कस्तो राम्रो डिजाइन हेर्नु न अरू सिम्पल डिजाइनमा पनि छ यस्तो डिजाइनमा छ फिरेल साडीहरू येलो कलरको भयो अनि मसँग पिङ्क कलरको छ अनि त्यसपछि रेड कलरको अनि ल्याभेन्डर कलर अनि त्यसपछि कस्तो राम्रो प्यारेट कलर पनि छ ब्लू छ यो चाहिँ तीनटा र भएको भयो अलिकति बुटी फ्यान्सी छ प्लस मसँग सिम्पल पनि छ हेर्नुहोस् त यो साडी कति राम्रो छ अब यो बनाउनलाई अहिले फुर्सद छैन मलाई धेरै छ काम पसल घत्रगोल छ फुस्किसक्यो स्ट्रेचेबल ब्लाउजहरू अब यी रेड कलरमा थुप्रै छ यस्तो ब्लाउज त कति छ कति अब देखाएर साध्यै हुँदैन नि त थुप्रै छ अब सबै अफकोर्स छ नि यत्रो पसलमा हुँदैन त्यो बच्चाको लुगा मैले कहाँ राखेको छु म खास बच्चाको लुगा खोज्नलाई पटाइरहेको बच्चा त नाङ्गै पो भयो त यहाँ त यिनलाई एउटा ड्रेस लगाइदिनु भनेको कहाँ होला उनको मम्मीलाई सेट मिलाइदिउँ भनेको त लुङ्गीहरू पनि छ डिफ्रेन्ट डिजाइनमा छ लुङ्गीहरू म त नेपालकी छोरी छैन सुर्तामा राम्री देखिन्छ रे सिम्पल कुर्तामा यो चाहिँ डिफ्रेन्ट डिजाइनको हो होइन साइनिङमा छ वान पिसहरू है यो चाहिँ साइनी छ अघिको चाहिँ सिम्पल अघिको अर्को डिजाइन वान जस्तै यो स्ट्रेचेबल ब्लाउजहरू हेर्नुहोस् है एउटा यो डिजाइनमा छ है अनि एउटा चाहिँ यस्तो डिजाइनमा छ हेर्नुहोस् है त अनि यो डिजाइनमा पनि छ यो चाहिँ जस्ट भेलभेट छ सिङ्गल यसमा अब कस्तो यो चाहिँ अलिक युनिक देखिन्छ नि त सिल्क साडीहरूमा राम्रो देख्छ यो हेर्नु त सिल्क साडी रेडिमेड खोज्दै हुनुहुन्थ्यो तर चाहिँ रेडिमेड भएको होइन यो चाहिँ सिल्क साडी यो चाहिँ तपाईँहरूलाई के चाहिएको छ भने भन्नुहोस् है यो चाहिँ सिल्क साडी पिको गर्न पर्ने रहेछ सिल्क साडी यसमा रेडिमेड पनि छ रेडिमेड चाहिँ सिल्क साडी मसँग म अहिले त देखाइदिन्छु कि गोल्डन कलर अनि त्यसपछि ब्लू कलर अनि ऊ कलर छ गोल्डन ब्लू अनि त्यसपछि थुप्रै छ अनि ऊ त्यो ल्याभेन्डर कलर
सिल्कमा। हेलो एथेना, के छ एथेना? नानु तिमी गयौ सामान लिनलाई? पसलको लोकेसन चाहिँ मेरो के अरे उसमा 76 स्ट्रिटमा हो क्या, 4026 A 76 स्ट्रिट एलमोस्ट 11373 मा हो पसल लोकेसन। तिमी सामान लिन गयौ एथेना? कुन सामान बेच्छौ? यहाँबाट केही सामान चाहिन्छ भने भन है, तिमी भिडियो कल गरेर त्यही फेसबुकबाट हेरे पनि हुन्छ। हेर न, मैले त्यो थुप्रो सेट आएको छ क्या, ड्याडी मम्मी अनि छोरीको सेट आएको छ थुप्रो। त्यो सेटको एउटा चाहिँ स्याम्पल बनाएर राख्नु पर्यो भनेको। त्यो कहाँ? ए त्यसमा बस्दैछु म त। कस्तो पास्कल लोकेसन कहाँ हो रे? के हो पास्कल भनेको? बुझिनँ मैले त। पसलको लोकेसन भन्नुभयो हो लक्ष्मणजी? पसलको लोकेसन यो हो क्या। पढ्नु मैले अघि पठाइदिएको थिएँ त एड्रेस, पढ्नै म पठाइदिन्छु। त्यहाँ मैले अहिले सेभ गरेर अहिले पोस्ट गर्दाखेरि गर्छु है। 40-26 A 76 स्ट्रेट अनि एलमोस्ट अनि त्यसपछि 11373 यो पसलको लोकेसन। भन न एथेना, भन। सुनिरहेको छु मैले तिमीलाई। ल कुमारजी, म नानु भन त। ला भिडियो कल आइरहेको त नि। ठिक छ त, अनि भिडियो कलै गरेर ठिक हाल्छ नि त। तिम्रो भिडियो रोक्देऊ न त। ल गइ भागी। अनि त्यो भिडियोलाई फ्लिप गरेर राखिदिएको भए भइहाल्थ्यो। किन भाग्नु पर्थ्यो र? ला यो त कस्तो लामो देखेको त। यो त माथि झुन्डाउनु पर्यो ब्लाउजमा। लामो देख। ला खस्यो। कस्तो दो गरेर बल्ल बल्ल गऱ्यो, खसिहाल्यो नि। मेरो पैसा भद्रगोल पैसा। म काम गर्दा गर्दा मर्न लागिसकेँ। मलाई कृष्ण ड्रेसहरू हेर्नुहोस् न कति छ। अब यो जुत्ताहरू यस्तो उयोहरू पनि छ। यहाँ पनि कोटहरू कुन राखेको छ टी सर्ट त। ओहो नि त्यहाँ राख्दा बोइजहरूको यो यसलाई के भन्छ अरे? मैले बिर्सेँ क्या, यसको नाम के अरे? यो हाम्रो पहिला यस्तो बच्चाहरूको कोटहरू कस्तो दामी। यो चाहिँ हाफ कोट हेर्नु नि यहाँनिर। यहाँ म 3 जनाको हुँदैछ ड्रेस। टी सर्टहरू रहेछ यहाँ अलिअलि। यस्तो टी सर्ट त नराखौँ है यहाँ। यस्तो लुक छ है यो चाहिँ। काम त कहाँ गरौँ कहाँ नगरौँ भयो त। काम धेरै भएर हेर्नुहोस् न। डान्स गर्ने हो क्या लक्ष्मणजी? अहिले पाउनु न, हाम्रो पसलमा कति काम छ अनि। कस्तो राम्रो हेर्नुहोस् त, भेलभेट लेहेङ्गा रोयल ब्लू कलरको छ। अनि टप्सहरू छ। वान पिस हेर्नु कस्तो राम्रो यो व्हाइट कलरको। झुम्काहरू यिनीहरू सबै राम्रो राम्रै छ। सामानहरू त एकदम धेरै छ मसँग, राम्रो राम्रै छ। चुडाहरू आइटमहरू लिनु छ। यो व्हाइट कलरको राम्रो छ। अनि वान पिसहरू यो रेड कलरको मैले सेट मिलाउनु ल्याएको थिएँ अघि, खोज्दै थिएँ नानीलाई ड्रेस। त्यो भेलभेट लेहेङ्गा गहनाहरू हेर्नु कति धेरै। चक्कर होइन, चक्कर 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 चक्कर।